दिस इज नट जस्ट अबाउट कफी किनकि नेपालको विभिन्न कुनाबाट स्टुडेन्ट्सहरू म एज एन बारिस्ता टिचर कफी घर एज एन कफी सप र बारिस्ता स्कुल हामी सबैजनालाई एक अर्कासँग कफीले जोडेको छ र आज स्टुडेन्ट्सहरूको ब्याच नम्बर 2 को अन्तिम दिन जहाँ स्टुडेन्ट्सहरूले एक अर्कासँग प्र्याक्टिकल गर्नुहुनेछ आफै नै गेस्ट र आफै नै बारिस्ता भनेर र स्टुडेन्ट्सहरूलाई सानो एउटा फेयरवेल पनि रहेको छ जहाँ हामीले एक अर्कासँगको मेमोरिजहरू अहिलेसम्मको मेमोरिजहरू सेयर गर्नेछौँ र स्टुडेन्ट्सहरूलाई सानो सानो एउटा रिवार्ड्सहरू दिँदैछौँ र भिडियो अन्तिमसम्म हेरेर आई होप तपाईँहरू सबैजनाले साथ दिनुहुनेछ पछि काम लाग्छ भनेर पढ्न आयो इन्टर्न टाइम भयो सबै कुरा राम्रो भयो नयाँ कुराहरू सिकियो ओके नयाँ मान्छेहरू भेटियो अब उता भिजिटिङमा गएँ एकदम रमाइलो भयो सबै कफीको बारेमा सबै सिक्न भयो कफीको बिउदेखि रोस्टिङ कफी कपसम्म सबै कुरा सिक्न पाइयो कसरी कफी बनाउने कसरी कफी उब्जाउने अनि कसरी त्यसलाई एक्सपान्ड गर्न सकिन्छ कसरी कफीको फुल युटिलाइज गर्न सकिन्छ त्यो कुरा पनि सिक्न पाइयो अब एक्सपिरियन्स त एकदम राम्रो भयो अब यसरी त फर्स्ट टाइम जस्तै त अनि राम्रो लाग्यो दामी थियो के भन्ने सधैँ भेटिराखिन्छ सधैँ भेटिराखेको छ एकदम राम्रो भयो मैले नि घर भाइहरूलाई पनि भयो त्यहाँको बाह्र भाइहरूलाई सिकाएँ भनेर नमस्ते सबैजनालाई मेरो नाम हो पायल पाइजापुन अहिले म अर्चनपुरमा बस्छु अनि कन्या कलेजमा बिए फर्स्ट सेकेन्ड इयर पढ्दैछु कफी घरमा चाहिँ मेरो साथी अञ्जलीले गर्दाखेरि आएको बारिस्टासँग मतलब सोचेको थिएन मैले बारिस्टा सिक्छु भनेर सिकेँ तर एकदम रमाइलो हुँदो रहेछ राम्रो पनि हुँदो रहेछ पानी जाँदाखेरि चाहिँ मतलब रमाइलो हुँदो रहेछ अब मतलब कसरी कति महिनामा अनि कसरी त्यो उसहरू गर्ने कि कसरी कफी खेती गर्ने भनेर थाहा भयो अनि कफीको चेली कसरी पाक् मतलब कति महिनामा पाक्ने अनि त्यो टिपेर अनि कसरी त्यो उसहरू बनाउने भनेर थाहा भयो अनि मेसिनहरू कस्तो हुँदो रहेछ अनि त्यो पनि थाहा भयो गौरव पाण्डे म पनि अब कफी घर परिचय सुन पढेको कफी बरिस्ता सिकेको फर्स्ट इम्प्रेसन चाहिँ मलाई अब बरिस्ताको बारेमा चाहिँ के भन्छ यस्तो अब धेरै केही होइन 4 बजे ब्याङ्कमा आउने दिने हुन्थ्यो अनि यसमा नि इन्ग्रिडियन्टको धेरै हुँदो रहेछ यसमा स्पेसली कफीहरूको धेरै टाइप हुँदो रहेछ कफीको त्यो बिन्सहरू नि फरक फरक हुँदो रहेछ अनि यो बरिस्ता स्कुलको बारेमा चाहिँ हाम्रो सङ्गमले भनेको मलाई मैले नि कहिले कहिले यस्तो बाटो पनि देख्थेँ यो पर बोर्ड चाहिँ होइन अब अनि सँगमा यहीँ पढ्ने भने मैले पनि उसकै साथमा आएँ होइन उसले चाहिँ कफी घरमा हो अनि परिस्ता सिकेपछि चाहिँ एकदम फाइदा हुन्छ आफूलाई अरू कुरा जानिन्छ त्यो पढ्नेभन्दा छुट्टै अरू पनि जानिन्छ भनेर भन्छ त्यसपछि चाहिँ मजा भयो मलाई फर्स्ट टाइम घरबाट एक्लैजना थिएँ एक्लैजना थिएँ होइन अनि नयाँ साथीहरू भेट्यो नयाँ कुरा जानियो लगभग यस्तो हुन्छ कफी बिन्स मात्रै थाहा नभइकन कसरी आयो त नि कफी रुखबाट फ्रम 3 to packet हुन्छ यस्तो जानियो होइन कफी भनेको राम्रो होइन स्पेसली सर होइन बरिस्ता सिक्नु छ भने रेसम सरसँगै सिकेको हुन्छ होइन अनि अपकमिङमा चाहिँ त्यही भन्न चाहन्छु नयाँ बरिस्ताहरूले कफी बरिस्ता सिक्नु छ भने रेसम सरसँग सिक्ने मेरो नाम सुनिप दाहाल अनि कफी घरको बारेमा चाहिँ हाम्रो एसएडी पढाउनु चाहिँ अहिले भन्नुहुन्थ्यो जाबाहरू हिमालयन जाबाहरू अनि तिनीहरू राम्रो छ तर
सानो रूपमा सिक्न छ भने चाहिँ कफी खर्च भन्नुभएको थियो बनाउनेमा त सिक्ने होला जस्तो लागेको थियो तर नर्सिङहरू सब सिक्यो टिचर चाहिँ एकदम राम्रो होइन एकदम फ्रेन्डली यु आर मोर लाइक ब्रदर टु अस टिचर भन्दा पनि लाइफ लेसन पनि दिनुहुन्छ बोइस क्लासमा त नभएर पढ्नमा त नभएर मेक मेमोरिज मेरो नाम चाहिँ सङ्गम अधिकारी म चाहिँ बगरमा बस्छु म चाहिँ कफी घरको ब्याच सेकेन्डबाट ग्रेजुएट भएको स्टुडेन्ट हो अनि चाहिँ मलाई चाहिँ यो कफी सिक्नुपर्छ भन्ने चाहिँ हाम्रो स्याट पढाउने सर हुनुहुन्थ्यो सरले चाहिँ यो हामी अहिले चाहिँ म चाहिँ युएसको लागि एप्लाई गर्दैछु त्यसले उहाँ गयो भने कफी सिक्यो भने ऊ राम्रो हुन्छ भनेर चाहिँ सरले चाहिँ ऊ सजेस्ट गर्नुभएको थियो अनि यहाँ कफी घर पनि सरले सजेस्ट गर्नुभएको एक्सपेक्टेसन भन्नाले एक्सपेक्टेसन चाहिँ मेरो लगभग न्यारो थियो लगभग कफी बनाउने हो सिक्ने हो अनि त्यही मात्र गर्ने हो अरू चाहिँ केही नै हुँदैन जस्तो लागेको थियो तर चाहिँ कफी घरमा आइसकेपछि चाहिँ कफी बनाउनबाट लिएर त्यसलाई सर्भ गर्नदेखि लिएर अनि सबै रोस्ट कफी फार्महरू सब परिस्टा पढ्छु नै भन्ने अर्थात् त्यो सरले हाम्रो स्याट्स पढाउने सरले चाहिँ भन्नुभएको थियो एक दिन क्लासमा त्यहाँपछि चाहिँ घरमा गएर हल्का रिसर्च गरेँ अनि रिसर्च गर्दा फेरि परिस्टाको करियर पनि राम्रै हुन्छ टाइपको उलायो अनि त्यही भएर दिनमा गएर चाहिँ यो रुखबाट टिपेर ल्याएर मात्र पनि हुँदो रहेछ कफीको बिनहरूलाई चाहिँ 5-6 महिनासम्म त्यसको लागि सुकाउनु पर्ने रहेछ त्यहाँपछि अनि फेरि यो रोस्टिङ मेसिनमा लगेर ऊ गर्दा फेरि त्यहाँ चाहिँ ग्राइन्डिङहरूको बारेमा मिडियम रोस्ट डार्क रोस्ट अनि यो डिफ्रेन्ट टाइपको रोस्टहरू त्यो हेरेँ अनि त्यहाँपछि अनि आफूले अब्जर्भ गर्न नि पायो त्योहरू सबैलाई मेसिनले ऊ गरेकोहरू त्यति हो रोस्टिङको लागि चाहिँ अनि कफी फार्म अब्जर्भेसनमा गएर चाहिँ हामीले धेरै कुरा सिक्यो हामीले कफीको रुखहरूदेखि लिएर कफीको त्यो बिनहरूलाई फर्मेन्टेसन गरेर त्यो बिनहरू छुट्याएर त्यहाँपछि चाहिँ सबै प्रोसेसहरू कफी चाहिँ कसरी मार्केटमा आउँछ त्यो प्याकिङहरू सबै बुझ्यो पुरा यति धेरै साथीहरू बनाउँछ भनेर एक्सपेक्ट गरेको थिएन हाम्रो यो ग्रुपको केटाहरू मात्र हुन्छ अनि हामी त्यति मात्र पढ्ने उयो गरिरहेको थियो अनि अरूहरू साथीहरूलाई पनि भेट्यो अनि साथी मात्र कफी घरमा पढ्नमा त साथी नभयो बाहिर पनि हामी साथी नै भेटिरहेको छ अनि क्लोज फ्रेन्डहरू भएको छौँ अनि सर चाहिँ सरलाई चाहिँ धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु सर मात्र नभएर एउटा फ्रेन्डको टाइपले हामीले बिहेभ गर्नु हामी पनि केही बुझेन भने केही सोध्न छ भने हामीले सरलाई यत्तिकै सोद्धा पनि सर भनेर सोध्दैन हामीले फ्रेन्डलाई सोधे जसरी नै सोध्थ्यो त्यसले गर्दा हामीले धेरै हेल्प भयो स्कुलमा स्टडीको लागि होइन अनि सरको पढाउने ऊ पनि एकदमै राम्रो थियो तपाईँहरू कफी सिक्नु छ भने अब रिसर्च गर्नु पहिला अब तपाईँको लागि ऊ करियर सुटेबल हो कि होइन पहिला सुरु अनि सिक्नै चाहनुहुन्छ भने चाहिँ तपाईँ कफी घर आएर सिक्दा हुन्छ यहाँ इन्भाइरोमेन्ट निकै राम्रो छ यहाँ क्लासहरूदेखि लिएर यहाँ प्र्याक्टिकलहरू पनि एकदमै राम्रो छ अनि टिचर झन् पोखराकै टाउनकै वान अफ द बेस्ट कफी बरिष्ठ टिचर भन्न नि मिल्छ होइन हाम्रो सरलाई अनि त्यति नमस्ते सबैजनालाई मेरो नाम चाहिँ अमिसा अनि म चाहिँ कफी घर बारिस्टाको सेकेन्ड ब्याचको स्टुडेन्ट हो अनि फर्स्ट अफ अल चाहिँ म सरलाई अनि कफी घरको होल इन्टायर टिमलाई नै मन धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँहरूले चाहिँ यो कफी घरमा चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ हामीले राम्रोसँग चाहिँ सिक्न सक्यौँ अनि यो कफी घरलाई चाहिँ मैले फर्स्ट टाइम कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ मेरो भाइले चाहिँ अनि सोभित दाईसँग चाहिँ कुराकानी उनीहरूले चाहिँ कफी घरको ओनरहरूसँग अनि भाइले चाहिँ म कफी सिक्ने भनेर चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो अनि त्यसपछि भाइले चाहिँ कफी घरमा गएर सिक्नु भनेर भन्यो अनि त्यसपछि अञ्जली पनि सिक्न लागेको रहेछ अनि अञ्जली र म चाहिँ अनि हामी दुवैजना चाहिँ यस कफी घरमा आयौँ अनि जब फर्स्ट डेमा चाहिँ अञ्जली र म मात्रै थियौँ अनि त्यसपछि चाहिँ जब अनि फर्स्ट टाइम सरलाई देख्यो अनि त्यसपछि हामीलाई चाहिँ
सरलाई लेखेपछि अनि एकदमै सेफ फिल भयो किनभने धेरै जस्तो क्लासहरूमा धेरै जस्तो ठाउँहरूमा चाहिँ स्टुडेन्ट हामी लेडिज मात्रै भयो भने कतिपल्ट अनसेफहरू पनि फिल हुन्छ तर सरलाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै हम्बल खालको पर्सन चाहिँ मैले भेटाएँ अनि त्यसपछि हम्बल खालको पर्सन मैले त्यति बेला भेटाएँ सरलाई अनि त्यसपछि उहाँ चाहिँ मिस्टर हस्पिटालिटी पनि विनर हुनुहुन्छ अनि 10 इयर्स यही फिल्डमा काम गर्नुभयो अनि त्यही पनि उहाँमा चाहिँ एउटा कुनै पनि घमन्ड चाहिँ नै अनि त्यो एकदमै सिम्पल पर्सन मैले चाहिँ भेटाएँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँसँग हामी धेरै नजिक पनि हुन सक्यौँ अनि उहाँले चाहिँ हामीलाई कफीको बारेमा एकदमै राम्रोसँग सिकाउनु भयो अनि उहाँले आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गरेर चाहिँ हामीलाई पढाउनु भयो अनि हामीलाई चाहिँ थ्योरिटिकल मात्र नभएर उहाँले प्र्याक्टिकलमा पनि अनि डाइरेक्ट अब्जर्भेसनहरूमा पनि लैजानु भयो अनि हामी चाहिँ कफी रोस्टिङको लागि मालेपाटनमा गयो र अनि 1 night स्टे गरेर चाहिँ हामीले कफीको बारेमा धेरै कुराहरू थाहा पाउन सक्यौँ नौडाँडामा गएर अनि त्यसपछि त्यहाँ चाहिँ कफी प्लान्टेसनदेखि लिएर फर्मेन्टेसनको सबै प्रोसेसहरू चाहिँ हामीले डाइरेक्ट अब्जर्भेसन गर्न सक्यौँ अनि त्यति बेला चाहिँ एकदमै रमाइलो भएको थियो अनि एकदमै रमाइलो भयो कफीको बारेमा धेरै कुराहरू हामीले बुझ्न सक्यौँ अनि नेपालमा चाहिँ कफीको स्कोपहरू कस्तो छ अनि आउने इयर्सहरूमा चाहिँ कफी कति कसरी चाहिँ अगाडि बढ्नेछ कफीको इन्डस्ट्री भन्ने कुराहरू पनि हामीले बुझ्न सक्यौँ अनि त्यस अनि मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो यो कफी घरमा अनि मैले धेरै साथीभाइहरू पनि भेटाएँ यहाँ चाहिँ अनि जो चाहिँ एकदमै फ्रेन्डली मलाई चाहिँ यहाँ चाहिँ फ्यामिली भएको चाहिँ एउटा मलाई त्यो आवाज चाहिँ भइरहेको थियो अनि एउटा फ्रेन्डसिपको मात्र होइन कि तर एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ हाम्रो कफी घरमा हामीले सबै साथीहरूले चाहिँ क्रिएट गर्नुभएको थियो अनि त्यसको लागि म सम्पूर्ण साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो लागि अनि हामीले चाहिँ असल तरिकाले चाहिँ हामी त्यो कफीहरू सिक्न सक्यौँ अनि त्यसको लागि अनि आउने जो चाहिँ कफी सिक्न चाहनुहुन्छ अनि स्टुडेन्ट्सहरूलाई पनि म यो भन्न चाहन्छु कि कफी घर चाहिँ एकदमै सुइटेबल प्लेस छ तपाईँहरूको लागि कफी सिक्नको लागि यहाँ चाहिँ थ्योरिटिकल कुराहरू मात्र होइन प्र्याक्टिकल कुराहरू अनि डाइरेक्ट अब्जर्भेसनद्वारा चाहिँ तपाईँहरूलाई यहाँ सिकाइन्छ अनि त्यस कारणले गर्दा यो एउटा सुइटेबल प्लेस छ टाउनमा अनि तपाईँहरू कफी सिक्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनु होला अनि कफी सिक्नु होला भन्न चाहन्छु अनि फेरि पनि सरलाई अनि यो टिमलाई कफी टिमलाई नै म एकदमै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ हस् थ्याङ्क यू सबैलाई नमस्ते मेरो नाम चाहिँ अनि गुरुङ म चाहिँ कफी घरको सेकेन्ड ब्याच हो दिदी र मलाई जाऊ भनेर चाहिँ आएको अनि त्यहाँभन्दा अगाडि चाहिँ कफी सिक्ने इच्छा त थियो अनि पछि काम लाग्छ भनेर पनि सिकेको अनि रमाइलो भयो जस त्यहाँ गएर चाहिँ जस कफीको बारेमा चाहिँ त्यो बनाउने मात्र भनेर सोचेको थिएँ अनि उता गएर चाहिँ कसरी कफी उत्पादन हुन्छ अब सुरु स्टार्टबाटै अनि एन्डिङसम्मको कुराहरू सबै कुराहरू सिक्न पायो जस रमाइलो भयो जस इन्टर्नसिप नै थियो अनि मलाई चाहिँ यस्तो साथीहरू त अब भयो मतलब बोल्यो भने चाहिँ सजिलो हुन्छ तर यस्तो डाइरेक्ट नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्न चाहिँ मलाई एकदम गाह्रो हुन्छ कि तर अनि इन्टर्नसिप गर्दाखेरि चाहिँ अलिकति कन्फिडेन्ट लेभल बढ्यो भनौँ न अलिकति इन्टरेक्ट गर्न सकेँ मान्छेहरूसँग अनि त्यो चाहिँ खुसी पनि हुन्छ त्यही हो ओके अनि साथीहरूलाई के भन्न चाहनुहुन्छ साथीलाई टिचरलाई साथीहरूलाई चाहिँ पाइला चाहिँ पहिले चिनेको थिएँ अनि अम्साथीलाई पनि पहिले चिनेको तर अम्साथीसँग नै त्यति क्लोज चाहिँ थिएन अनि आएर चाहिँ अम्साथीहरूलाई पनि राम्रोसँग चिन्न पाएँ अनि सबै साथीहरू चाहिँ एकदम फ्रेन्डली अनि एकदम कमेडी के जेस रमाइलो टाइपको अनि जेस सबै कुराहरू कफी घरमा मात्र नभएर बाहिर पनि हामी भेटिराख्छौँ अनि घुम्न जाने धरती हुन्छ जेस राम्रो बन्डिङ भयो अनि खुसी सर्छ अनि एकदम राम्रो हुन्छ अझसम्म स्कुल लाइफ कलेज लाइफ भनेको सबैभन्दा बेस्ट टिचर चाहिँ सर हुनुहुन्छ मेरो चाहिँ किनभने फ्रेन्डली पनि हुनुहुन्छ अनि कफीको बारेमा मात्र नभएर धेरै अरू कुराहरू पनि सिकाउनुहुन्छ डिसिप्लिनको बारेमा अनि धेरै कुराहरूमा सिकाउनु भएको छ
कफी घर चाहिँ पढ्नको लागि स्टडीको लागि एकदम राम्रो छ अनि राम्रो टिचर हुनुहुन्छ अनि राम्रो इन्भाइरोमेन्ट छ यहाँ चाहिँ अनि हामी हाम्रो जस्तो साथी नपाउन सक्छ सर चाहिँ त्यो क्युरियोसिटी भयो भने चाहिँ मलाई एज अ टिचर मलाई पढाउन एकदम सजिलो हुन्छ है त्यही स्टुडेन्ट सोच है आई निड टु प्रिपेयर अथवा आई निड टु डु अ रिसर्च अन हुन्छ नि भोलि के पढाउने भनेर त्यो कुराहरू चाहिँ स्टुडेन्टमा नि भर पर्छ कि होइन जस्तै स्टुडेन्ट जति राम्रो भयो त्यति चाहिँ टिचरले पनि त्यति प्रिपेयर गर्छ र दुवैजनामा चाहिँ स्टुडेन्ट हुन्छ नि त्यो ओभरअल पढाइ चाहिँ एकदम राम्रो हुन्छ कि होइन यो रिलेसन जस्तो छ यो रिलेसनलाई चाहिँ हामीले अझै बढी युटिलाइज गर्न सकौँ होइन एकअर्कालाई चाहिँ लाइफमा चाहिँ मैले तपाईँहरूलाई हेल्प गर्न पाऊँ तपाईँहरूले चाहिँ मलाई हेल्प गर्न पाऊँ होइन हामी पनि अहिले यहाँ चाहिँ ओभरअल आठजनाको ग्रुप छौँ होइन त्यसले चाहिँ इमेजिन कसैलाई गाह्रो परिहाल्यो भने पर पर्सन 1000 रुपियाँ उठाने हाली यही हुन्छ 8000 रुपियाँ होइन सो दिस इज द पावर अफ टिम वर्क होइन नट ओन्ली अब जस्तै अहिलेको मोमेन्ट्सहरू सम्झेर तपाईँहरू फ्युचरमा गएर चाहिँ यसो सम्झेँ यतिखेर त हाम्रो यस्तो थियो है भनेर सम्झेर त्यतिखेर पनि हामी भेट्ने एउटा मौका होस् कि त्यो नै ठुलो कुरा हो कि एकचोटि भेटेपछि चाहिँ त्यो रिलेसनलाई ब्रेक गर्ने कि त्यो रिलेसनलाई कन्टिन्यू दिने द्याट्स अप टु अस कि होइन त्यही भएर टिम वर्क चाहिँ मिलिरहेको छ भने एकअर्कालाई हेल्प गर्न सक्नुहोस् होइन अनि त्यसपछि तपाईँहरूले चाहिँ लाइफमा कहिले केही परिहाल्यो भने होइन आम अलवेज देयर फर यु होइन मैले कहिले नभएर गइयो नि होइन रातिको 1 बजे 2 बजे 3 बजे 4 बजे कतिखेर चाहिन्छ होइन आम अलवेज देयर फर यु है तपाईँहरू कहिले ड्रङ्क भएर लिन आउनु पर्ला अथवा कहिले काहीँ चाहिँ हुन्छ नि कहिले काहीँ अब एकदमै आपतकालीन अवस्था हुन्छ नि त जस्तै कहिले काहीँ हस्पिटल जानुपर्छ अथवा कहिले काहीँ फ्यामिलीमै नै गाह्रो पर्छ होइन त्यस्तो सिचुएसनमा पनि विदाउट एनी सङ्कोच होइन यु क्यान जस्ट गिभ मी अ कल हुन्छ नि मैले मेरो साइडबाट सक्ने फाइनेन्सियल होस् इमोसनल होस् या फिजिकल सहयोग होस् होइन सबै कुरा चाहिँ मैले दिने चाहिँ ट्राई गर्छु तपाईँलाई है मैले जति सक्छु मेरो साइडबाट चाहिँ नट ओन्ली लाइक यहाँ पढ्ने बेलासम्म मात्रै होइन कि यहाँबाट छुटेपछि पनि डेफिनेटली आई विल गिभ माई बेस्ट टु यु अल है त्यो हो अनि बेस्ट विसेस फर यर फ्युचर राम्रो गर्नु अब तपाईँहरूले चाहिँ फ्युचरमा अबको केही वर्षमा अथवा लाइफको एन्डसम्म पनि कफी रिलेटेड अथवा हुन्छ नि लाइफमा नै राम्रो गरेको देख्न पाउनु अथवा मैले चाहिँ तपाईँले हेरेर प्राउड हुने मोमेन्ट क्रिएट भन्ने त्यो नै सबैभन्दा एउटा टिचरको लागि स्टुडेन्टलाई हेरेर प्राउड हुने मोमेन्ट आयो भने त्योभन्दा खुसीको मोमेन्ट त केही नै हुँदैन होला होइन हामीले दिएर दिएर भन्ने कुरा त्यो चाहिँ आई होप यु अल विल मेक मी द्याट है अनि त्यति भन्दै अब चाहिँ हामी अब हाम्रो टाइटलतिर जाउँ है ओके फर्स्टको टाइटल रहेको छ मोस्ट डेडिकेटेड है होला मोस्ट डेडिकेटेड यसो गेस गर्न अमिसा दिदी सो मोस्ट डेडिकेटेड टाइटल गोज टु टुक मेरो नाम टुक So most dedicated title goes to none other than Mr. Gaurav Pandey. Hey, agadi ko stage bagaira bhanne. Sadhai dedicated chha hamro lagi. The most enthusiastic title goes to Amisa Sai. सरलाई र कफी घर पोखरालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आउने दिनमा कफी घरले अझै प्रगति गर्दै जाओस् अनि सरले पनि प्रगति गर्दै जानु होला धन्यवाद अनि अरूलाई यो अवार्ड पाउनलाई के गर्न सजेस्ट गर्नुहुन्छ आफ्नो लागि हो अर्को लागि होइन नि त आफ्नो लागि आफ्नो सफा भयो नि सबैले मोस्ट स्टुडेन्ट टाइटल गोज टु नन अदर देन स्पन्द पौडेल
स्टुडेन्टको टाइटल जान्छ नन अदर देन सुदीप दाहाल केन्ड्रिक लम्बा सिङ्गो त भाँच्दैन काहरू नन अदर देन अञ्जली गुरु र यो टाइटल जान्छ मिस्टर सङ्गम अधिकारीलाई र उसको टाइटल रहेको छ मोस्ट क्युरियस ल बधाई छ सबैजनालाई सबैजना अब सर्टिफाइड बारिस्ता हुनुभयो तपाईँहरू चाहिँ अब वर्ल्डको जुन कुनामा गएर पनि तपाईँले कुनै पनि कफी रिलेटेड काम गर्न सक्नुहुन्छ र कफी बनाउन सक्नुहुन्छ है त त्यसको लागि बधाई छ सबैजनालाई फु गर्नु सबैले